जानकी भारतीय छोरी हुन् भन्ने शब्द भारतले नसच्याएसम्म हिन्दी फिल्म चल्न नदिने बालेन्द्र शाहको घोषणा। विवादित संवाद हटाएपछि आदिपुरुष सेन्सर पास, काठमाडौँमा प्रदर्शन हुने सम्भावना भने कम। प्रधानमन्त्री दाहालको नेतृत्वमा समाजवादी मोर्चा बनाउने अन्तिम कसरत सम्भवतः आजै घोषणा हुने। डाक्टर बाबुराम भट्टराईलाई बाहिर राखेर समाजवादी मोर्चाको घोषणा। सेटिङ मिलाएर कमाई हुने ठाउँमा खटिएका 28 जना अधिकृत उपत्यका बाहिर सरुवा। कोशी प्रदेश सरकारले अध्यादेशबाट ल्यायो 36 अर्बको बजेट, सांसदहरूका लागि 1 अर्ब 50 करोड विनियोजन। हर्क साम्पाङको प्रशंसा गर्दै डाक्टर बाबुराम भट्टराईले भने हराउँदै गएको स्वयंसेवा प्रवर्धन गरेकोमा धन्यवाद। प्रेम आलेलाई पर्यटन मन्त्रीको चेतावनीमूलक जवाब, बारुदको पहाडमा उभिएर सलाई नदेखाउनुहोस्। इजलासमा टेकनाथको आक्रोश, म चोरहरूका कारण फसेँ। 11 दिनसम्म थुन्चेक बहस, प्रहरीले दबावमा बयान गराएकोदेखि फेक प्रमाण बनाएको सम्म जिकिर। नक्कली भुटानी शरणार्थी प्रकरण, सरकारी वकिल पक्षले जवाब बहस गर्दै शुक्रबार नै थुन्चेक बहस आउने सम्भावना। सट्टेबाजीको धन्दामा लाग्दा चर्चित कलाकार र युट्युबर प्रहरीको फन्दामा। 1x बेटिङको प्रचार गरेको आरोपमा पक्राउ परेका कलाकारलाई सरकारी वकिलको कार्यालयमा पेश। शुक्रबारदेखि काठमाडौँ बाहिर जाने सार्वजनिक सवारी साधन नयाँ बस पार्कबाट मात्रै छुट्ने। काङ्ग्रेसका सांसद भण्डारी भन्छन् बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राख्नुको कुनै तोक छैन। कोशी प्रदेश सरकारले अध्यादेशबाट 36 अर्बको बजेट ल्याएपछि जताततै आलोचना। 8 दिनदेखि सेयर बजार बढेको बढै 5 दिनमा 100 अङ्कको वृद्धि। काठमाडौँका मेयर बालेन्द्र शाहको क्रान्तिकारी एक्सन, एससीएको नतिजा नआई गरिएको हिसन मेला र भर्ना बन्द। नक्कली भुटानी शरणार्थी प्रकरण विरुद्ध प्रदर्शन गर्ने 16 जना प्रहरीको नियन्त्रणमा। मुख्यमन्त्री कार्कीले खानेपानी 4 करोड बजेट छुट्याएपछि हर्क साङकाङ भाइ खुसी। र मुद्दाको झमेला भयो, बरु एकचोटि सिङ्गल भिडौँ भन्दै हर्क साम्पाङको चेतावनी। अखण्ड भारतको नक्सा बारे भारतलाई कूटनीतिक नोट पठाउन सांसद रघुजी पन्तको माग। पर्यटन मन्त्री सुदन किरातीमाथि खनिए प्रेम आले के भने त यसबारे सम्पूर्ण जानकारी। बानेश्वरबाट शान्ति समाजका संस्थापक कृष्ण पहाडी सहित 16 जना पक्राउ। ओमनमाथि नेपालको 2 विकेटको जित, कुशलले बनाए शतक, सोमपालले लिए 5 विकेट। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल बाहेक जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न नदिने घोषणा गरेका छन्। बिहिबार साँझ सामाजिक सञ्जालमा एक सन्देश सेयर गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले जानकी भारतीय छोरी हुन् भन्ने शब्द नसचिएसम्म हिन्दी फिल्म चल्न नदिने घोषणा गरेका हुन्। दक्षिण भारतीय फिल्म आदिपुरुषमा समावेश जानकी भारतकी छोरी हुन् भन्ने शब्द जबसम्म नेपालमा मात्र नभई भारतमा पनि सचिँदैन तबसम्म काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न दिने छैन, काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गरेका हुन्। यो सच्याउन 3 दिनको समय दिएको छ। माता सीताको जय होस् भनेर काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नो फेसबुकमा स्ट्याटस पोस्ट गरेपछि यति बेला उनको निकै ठुलो समर्थन नेपालीहरूले गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई जानकारी होस् कि सीता माता नेपालको जनकपुरमा जन्मिएकी हुन् भनेर भनिएको छ। दर्शकबिन यता भने अन्ततः दक्षिण भारतीय फिल्म आदिपुरुषलाई सेन्सर बोर्डले प्रदर्शनको अनुमति दिएको बताइएको छ। तर काठमाडौँका मेयर बालेन्द्र शाहले अनुमति दिन्छन् या त्यो भने हेर्न बाँकी रहेको छ। फिल्ममा समावेश गरिएको एउटा विवादित संवाद हटाइएपछि नेपालको सेन्सर बोर्डले उक्त फिल्मलाई प्रदर्शनको अनुमति दिएको बताइएको छ। अहिले राति
8 बजे सेन्सर बोर्डका अध्यक्ष अनिल कुमार दत्तले हस्ताक्षर गरेको अनुमति पत्रमा अनुमति पत्र वितरकलाई दिएको समेत बुझिएको बताइएको थियो। फिल्ममा समावेश जानकी भारतकी छोरी हुन् भन्ने वाक्यमा आपत्ति जनाउँदै बिहीबार दिउँसो सेन्सर बोर्डले प्रदर्शन अनुमति दिएको थिएन। भारतीय वितरकले फिल्मबाट विवादित वाक्य हटाएर नेपाल पठाएपछि मात्र बोर्डले अनुमति दिएको बुझिएको छ। सेन्सर बोर्डको अनुमतिपछि आदिपुरुष शुक्रबार नेपालमा रिलिज हुने पक्का भएको छ। यद्यपि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको फेसबुक स्ट्याटसले भने यो फिल्म काठमाडौँ महानगरपालिकामा प्रदर्शन हुने भने सम्भावना कम रहेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले भारतमा समेत उक्त विवादित वाक्य 3 दिनभित्र नहटाए कुनै पनि हिन्दी फिल्म काठमाडौँ महानगरपालिकामा प्रदर्शनको अनुमति नदिने उल्लेख गरेका छन्। बालेनको सचिवालयले पनि आफूहरूले 3 दिन प्रतीक्षा गर्ने तर उक्त वाक्य हटाएर माफी नमागेसम्म काठमाडौँमा कुनै पनि हिन्दी फिल्म प्रदर्शन गर्न अनुमति नदिने र सबै हललाई यसबारे पत्रचार गरिने समेत उल्लेख गरिएको छ। प्रभास र कीर्ति सेन्स स्टारर आदिपुरुष रामायणको कथावस्तु आधारित छ। यो फिल्मलाई नेपालमा ब्याङ्केटेस इन्टरटेनमेन्टले प्रदर्शन गर्न लागेको हो। दर्शक महानुभावहरू अन्ततः यो फिल्म विवादास्पद भएको भन्दै नेपालीहरूले चर्को विवाद समेत गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई बाहिरै राखेर समाजवादी मोर्चाको घोषणा तयारी गरिएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी नेपाल मिलेर समाजवादी मोर्चा घोषणा गर्ने तयारी भएको हो। मोर्चामा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई भने बाहिरै रहने लगभग पक्का भएको छ। मोर्चामा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई पनि समावेश गराउने प्रयास पनि भइरहेको छ। माओवादी केन्द्रका सचिव लीलामणि पोखरेलले मोर्चा घोषणाको तयारी भएको बताएका हुन्। मोर्चा घोषणा गर्ने तयारी भएको छ तर कहिले भन्ने टुङ्गो छैन, सम्भवतः आजै हुन सक्ने बताइएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव जगन्नाथ खटिवलाले भने समाजवादी मोर्चा घोषणा भोलि शुक्रबार अर्थात् आजै नै हुने दावी गरेका छन्। उनले भने 4 पार्टी सहितको समाजवादी मोर्चा आज नै घोषणा गर्ने तयारी गरिएको छ। ठुलो केही भएन भने भोलि घोषणा हुन्छ उनले हिजो भनेका थिए। हाम्रो पार्टीको सचिवालय बैठक पनि बिहानका लागि बोलाएका छौँ, त्यहीँबाट समाजवादी मोर्चा सहभागी निर्णय गर्नेछौँ उनले बताएका हुन्। जसपाका नेता राजकिशोर यादवले पनि मोर्चा घोषणाको तयारी भइरहेको बताएका हुन्। छलफल भइरहेको छ, तयारी पनि भएको छ, सम्भव भएसम्म छिट्टै समाजवादी मोर्चा घोषणा हुने उनले बताएका हुन्। स्रोतका अनुसार नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव पनि समाजवादी मोर्चामा सामेल हुन सहमत भएका छन्। माओवादी केन्द्रका अध्यक्ष कृष्ण बहादुर महराको छलफलपछि विप्लव समाजवादी मोर्चामा आउन सहमत भएको महरा निकट स्रोतले दावी गरेको छ। यसअघि प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार दाङमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै समाजवादी मोर्चा घोषणा अन्तिम चरणमा पुगेको बताएका थिए। प्रधानमन्त्री प्रचण्डले भनेका थिए समाजवादी मोर्चा घोषणा छिट्टै गर्दैछौँ, मोर्चाको दस्तावेज तयार पनि भइसकेको छ। नेकपालाई बचाउन सकिएन, अब समाजवादी मोर्चा बनाएर कम्युनिस्टहरू एक ठाउँमा उभिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। दर्शकबिन अन्ततः प्रधानमन्त्री दाहालको नेतृत्वमा समाजवादी मोर्चा बनाउने अन्तिम कसरत भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी पक्षले जवाब बहस गर्दैछन् भने आज नै थुनचेक आदेश आउने सम्भावना रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा आज शुक्रबार सरकारी वकिलले जवाफी बहस गर्ने भएका छन्। प्रतिवादी पक्षका कानुन व्यवसायीहरूले बिहीबार बहस सकेका थिए। काठमाडौँ जिल्ला अदालतमा गत बुधबारदेखि प्रतिवादी पक्षका कानुन व्यवसायीहरूले बहस थालेका थिए। सरकारी वकिलले प्रतिवादीका कानुन व्यवसायीले उठाएका प्रश्न र न्यायाधीशहरूको जिज्ञासालाई सम्बोधन गर्दै शुक्रबार बहस गर्नेछन्। यसअघि सरकारी पक्षबाट सरकारी वकिलहरूले आइतबारदेखि बुधबारसम्म बहस गरेका थिए। सरकारी पक्षको जवाफी बहसपछि सम्भवतः शुक्रबार अर्थात् आज नै काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले थुनचेक आदेश सुनाउने बताइएको छ। नक्कली शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 30 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको थियो भने उनीहरूले नक्कली भुटानी
पाकिस्तानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै नेपाली नागरिकहरूबाट करोडौं रकम उठाएको दावी अभियोग पत्रमा गरिएको छ। अभियोग पत्रमा उनीहरूलाई ठगी, संगठित अपराध, राज्य विरुद्धको अपराध सहित 5 अभियोग लगाइएको छ। शुक्रबार सरकारी पक्षको जवाफपछि इजलासले थुनचेक आदेश सुनाउने बताइएको छ। इजलासले अभियोग पत्रसँगै पेश भएका प्रतिवादीहरूलाई मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने कि धरौटीमा रिहाई गर्ने निर्णय गर्नेछ। अदालतले उनीहरूलाई थुनामा पठाएमा उनीहरू फैसला नभएसम्म थुनामै बस्नुपर्ने रहेको छ। जिल्लाको फैसला विरुद्ध उच्च र सर्वोच्च अदालत जाने बाटो भने खुल्ला नै हुने बताइएको छ। दर्शक महानुभावहरू, इजलासमा टेकनाथ रिजाल आक्रोश हुँदै म यी टोपबहादुर तथा बालकृष्ण खाँड लगायतका चोरहरूका कारण फसेको भन्दै आफूले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गैर कानुनी अनलाइन बेटिङ प्लेटफर्मको विज्ञापन तथा प्रचार गरेको आरोपमा पक्राउ परेका कलाकार राजु पौडेल, राजु मास्टर र मरिचमान श्रेष्ठ, बल्सी ध्रुवे सहित 8 जनामाथि प्रहरीले जुवा र राष्ट्र बैंक अन्तर्गत मुद्दा चलाउने भएको छ। पक्राउ पर्नेमा कलाकार पौडेल र श्रेष्ठ सहित मरिचमान श्रेष्ठ, बल्सी ध्रुवे, राजु पौडेल, पवन खतिवडा, एलिस राई, जलन घरतीमगर, गणेश देवकोटा, सरोज घिमिरे र बेगम नेपाली रहेका छन्। बिहीबार प्रहरीले उनीहरूलाई पक्राउ गरी सरकारी वकिलको कार्यालयमा म्याद थपका लागि उपस्थित गराएका थिए। प्रहरीले पक्राउ गरेकाहरूले युट्युबबाट 1x बेट एप मार्फत बेटिङको प्रचार गरेको बताइएको छ। युट्युबमा प्रोमो कोड प्रयोग गरी 1x बेटिङमा छुट प्राप्त गर्न सकिने भन्दै विज्ञापन गरेको देखाइएकाले उनीहरूलाई पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज कुमार केसीले बताएका छन्। उनले पक्राउ परेका माथि जुवा एन र राष्ट्र एन, बैंक एन आकर्षित हुने बताएका छन्। पक्राउ परेका व्यक्तिले 1x बेटलाई प्रमोसन गर्ने र प्रमोसन गरे बापत निश्चित कमिसन प्राप्त गरेको देखिएको छ। यसमा पपुलर सिरियल सञ्चालन गर्ने र धेरै सब्सक्राइब युट्युबर भएकाहरू छन्। हाम्रो यो गैर कानुनी हो। जुवा एन र राष्ट्र बैंक एन आकर्षित हुन्छ उनले बताएका छन्। नेपालको मुलुकी अपराध संहिता 2074 को धारा 125 मा जुवा खेल्न, सट्टाबाजी गर्न नहुने व्यवस्था रहेको छ। धारा 125 को 2 को उपदफा 1 को क मा पहिलो पटक जुवा खेल्ने वा खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000 रुपियाँसम्म जरिमाना र उपदफा ख मा दोस्रो पटकदेखि जुवा खेल्ने वा खेलाउनेलाई 1 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिमाना, त्यसपछिको कसुरमा पटक्कै पछि थप 3 महिनासम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। 1x बेटिङको प्रचार गरेको आरोपमा पक्राउ परेका कलाकारहरूलाई सरकारी वकिलको कार्यालयमा पेश गरिएको छ। दर्शकबिन, यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आफूले राम्रो काम गर्न खोज्दा पाइलेपछि मुद्दा लगाएर खुट्टा तान्ने काम भएको भन्दै सार्वजनिक रूपमा गुनासो गरिरहेका छन्। दर्शकबिन, हुन पनि प्रत्येक साता जसो अदालतमा उनी विरुद्ध केही न केही मुद्दा परिरहेका छन्। यसरी पर्ने मुद्दाले आफ्नो केही नबिगार्ने बताउँदै आएका उनी हप्तेपछि अदालत धाउनुपर्ने हुँदा दिक्क बनिसकेको बताएका छन्। बिहीबार उच्च अदालत विराटनगर परिसरमा भेटिएका मेयर हर्क साम्पाङले त्यो दिगदारी लुकाएनन्। होइन, हर्क साम्पाङसँग चित्त नबुझेको भए बरु सिङ्गल भिडौँ, फाइट खेलौँ, हर्क साम्पाङले बताएका हुन्। सञ्चारकर्मीहरूसँग उनले भने, यसरी हप्तामा 3 वटा मुद्दा लगाउने काम किन गर्नु? म सेवाग्राहीहरूको काम गरेर बस्नु कि अदालत धाएर बिताउनु कार्यकाल? उनले प्रश्न गरेका छन्। उनी आफू विरुद्ध परेको एउटा मुद्दाको छलफलका लागि बिहीबार उच्च अदालत विराटनगर आइपुगेका थिए। अदालत परिसरमा मेयर हर्क साम्पाङ प्रवेश गर्ने बित्तिकै त्यहाँ उपस्थित सर्वसाधारण, कानुन व्यवसायी तथा अदालतका कर्मचारीहरू उनीसँगै सेल्फी खिच्न व्यस्त देखिएका थिए। उच्च अदालतको 2 नम्बर मुद्दा फाँटमा पुगेका उनलाई अभिवादन गर्दै फोटो खिचाउन रहर गर्नेहरूले घेरेका थिए। प्रशंसकहरूसँग फोटो खिचाउँदै अगाडि बढेर मुद्दा फाँटमा पुग्दा थाहा भयो उनी विरुद्धको मुद्दा न्यायाधीश रजन भट्टराई सहितको इजलासमा परेछ। मुद्दावालाको तर्फबाट बहस गरिरहेका वरिष्ठ अधिवक्ता रमेश कोइराला न्यायाधीश भट्टराईको नातेदार परेपछि मुद्दा हेर्न नमिल्नेमा गएको थियो। असार 11 अर्को पेशी तोकिएपछि उनले दिगदारी पोखेका थिए। आज तपाईँको पेशी सर्ला जस्तो छ मेयर साहब। अदालतका एक कर्मचारीले तपाईँलाई भने, तपाईँको विपक्षमा वकालत गर्ने वकिल र न्यायाधीश नातेदार पर्नु भएछ, यसले मुद्दा हेर्न नमिल्नेमा पर्ने सम्भावना रहेको थियो। भन्दै मेयर सम्पाङले दिगदारी प्रकट गर्न खोजे तर केही बोलेनन्। के हुन्छ भन्ने कति बेला थाहा होला त सम्पाङको प्रश्न रहेको थियो। अदालतका कर्मचारीले केही बेर लाग्ला भनेपछि उनी उच्च अदालतको क्यान्टिनतिर लागेका थिए। त्यहाँ पुगेपछि पनि उनीसँग फोटो खिचाउन माग गर्नेहरू थपिएका थिए। क्यान्टिनमा
क्यान्टिनमा केही बेर बसेर जसै उनी फेरि अदालत छिरे थाहा पाए अर्को पेशी असार 11 गते तोकिएछ। त्यसपछि उनी सञ्चारकर्मीहरूसँग कुरा गर्न बाहिर निस्किएका थिए। उच्च अदालत विराटनगरका प्रवक्ता ओमराज सुवेदीका अनुसार धरान खानेपानी बोर्डका सदस्यहरूले मेयर हर्क साम्पाङका 2 जनाले मात्रै बैठक बसेर निर्णय गरेको भन्दै रोक्न माग गरेर रिट दायर गरेका थिए। उच्च अदालतले यसअघि नै निर्णयहरू नगर्न अल्पकालीन अन्तरिम आदेश समेत दिएको थियो। हर्क साम्पाङको यो दिगदारीलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङलाई स्वयंसेवाबाट खानेपानी योजना पूरा गरेकोमा बधाई दिएका छन्। डाक्टर भट्टराईले देशमा लोप हुँदै गएको स्वयंसेवी सांस्कृतिक प्रवर्धन गरेको भन्दै हर्क साम्पाङलाई धन्यवाद दिएका छन्। नेपाली समाजमा लामो समयदेखि स्वयंसेवा मार्फत स्थानीय पूर्वाधारहरू निर्माण र संस्थापन हुन गरेको परम्परा रहे पनि पछिल्लो चरणमा देश किनारा पुँजीवादको जालोमा फसेर परनिर्भर हुँदै गएपछि त्यो आत्मनिर्भर संस्कृति हराउँदै गएको पनि उनले बताएका छन्। हामी झन्झन परनिर्भर हुँदै गएका छौँ। सानो सानो कुरा पनि मागेर चोरेर भ्रष्टाचार गरेर खान नलजाउने, तर घर बाहिर मात्रै होइन घरभित्र समेत सानोभन्दा सानो श्रम गर्न लजाउने भुइँफुट्टा हुँदै गएका छौँ। डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जालमा भनेका छन्। यो सबैले आफूलाई चिन्ता लागेको बताउँदै उनले हर्क साम्पाङको भने प्रशंसा गरेका छन्। हराउँदै गएको स्वयंसेवामा परिवर्तन गरेकोमा धन्यवाद दिएका छन्। दर्शकबिन, यसैबीच यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले स्वेटिङ मिलाएर कमाई हुने ठाउँमा खटिएका ठूलो सङ्ख्याका शाखा अधिकृतहरूलाई उपत्यका बाहिर सरुवा गरिदिएका छन्। गृह मन्त्रालयले बुधबार 28 जना शाखा अधिकृतको सरुवा गरेर उपत्यका बाहिरको दुर्गम र तराई क्षेत्रका 23 जिल्ला पठाएका हुन्। सरुवा भएकामा 23 जना त्रिभुवन विमानस्थल, अध्यगमन विभाग, कारागार, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा कार्यरत रहेको बुझिएको छ। 5 जना सामान्य प्रशासन मन्त्रालयबाट सरुवा भएका पनि उपत्यका बाहिर खटाइएका छन्। काठमाडौँ बाहिर नजान शक्ति प्रयोग गर्ने कर्मचारीहरूलाई खटाएकै ठाउँमा पठाउने निर्णय गरिएको हो। सेटिङ मिलाएर अध्यगमन र एयरपोर्ट लगायतका अलि सहज ठाउँमा बसिरहेको भ्याली बाहिर सरुवा भएको हो। स्रोतले भन्यो, गृहमन्त्रीको आदेश नमान्ने कर्मचारीलाई मन्त्रीले निर्देशन दिनुभएको छ। सरुवा भएका कर्मचारीलाई बाहिर गृहमन्त्री श्रेष्ठले बोलाएर जनताको काममा लाग्न निर्देशन दिएका छन्। कुनै शक्ति केन्द्र, मन्त्री, सचिव, कर्मचारी, प्रशासन वा कुनै दलका मुख्य नेताबाट खटाइएको ठाउँमा नगई यतै बस्ने कल्पना नगर्नुहोला, मन्त्री श्रेष्ठले निर्देशन दिएका छन्। त्यो बाटो बन्द भइसक्यो, अब ओपर सेन्टर धाउन छोड्नुहोस्। खटाएको जिल्ला गएर जनताको सेवा गर्न उनले निर्देशन दिएपछि यति बेला उनको प्रशंसा चलिरहेको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि 36 अर्बभन्दा बढीको बजेट ल्याएको छ। कोशी प्रदेश सरकारले अध्यादेशबाट बजेट ल्याएको हो। आर्थिक मामिला मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका मुख्यमन्त्री हिक्मत कार्कीले बिहिबार अध्यादेश मार्फत कुल 36 अर्ब 24 करोड 35 लाख 10 हजार रुपियाँको बजेट ल्याएका छन्। चालुतर्फ 14 अर्ब 39 करोड 62 लाख 66 हजार र पुँजीतर्फ 18 अर्ब 23 करोड 52 लाख र वित्तीय व्यवस्थापनतर्फ 1 करोड विनियोजन गरिएको बताइएको छ। त्यस्तै स्थानीय तहमा वित्तीय हस्तान्तरतर्फ 3 अर्ब 60 करोड 29 लाख 92 हजार विनियोजन गरिएको छ। प्रदेश सरकारको बजेटले आगामी आर्थिक वर्षमा 4 अर्ब 57 करोड 78 लाख 50 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको जानकारी प्राप्त भएको छ। अध्यादेश मार्फत सार्वजनिक गरिएको बजेटमा उद्योग क्षेत्रलाई बढी प्राथमिकतामा राखिएको छ भने उद्योग क्षेत्रका लागि 43 करोड 23 लाख बजेट विनियोजन गरिएको बताइएको छ। सडक पूर्वाधार विकासका लागि सरकारले 11 अर्ब 4 करोड विनियोजन गरेको छ। बजेटमा खानेपानी, सिँचाइ तथा ऊर्जा क्षेत्रका लागि 5 अर्ब 43 करोड, स्वास्थ्य क्षेत्रमा 3 अर्ब 7 करोड विनियोजन गरेको बताइएको छ। शिक्षा र सामाजिक क्षेत्रमा 1 अर्ब 79 करोड बजेट विनियोजन भएको छ भने वन तथा वातावरण क्षेत्रमा 1 अर्ब 81 करोड विनियोजन भएको बताइएको छ। प्रदेश सरकारले सुशासनतर्फ 97 करोड विनियोजन बजेट गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पर्यटन मन्त्री सुदन किरातीले नेकपा यसका सांसद प्रेम आलेलाई चेतावनी पूर्वक जवाब दिँदै बारुदको पहाडमा उभिएर सलाई नदेखाउन राम्रो हुन्छ भन्दै चेतावनी दिएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा पूर्व पर्यटन मन्त्री प्रेम आलेले किरातीलाई स्टन्ट मन्त्रीको संज्ञा दिँदै भ्रष्टाचारी र चोरको संरक्षक बनेको आरोप लगाएपछि उनले सामाजिक सञ्जाल मार्फत चेतावनी पूर्वक जवाब फर्काएका हुन्। संसदमा बोल्ने प्रेम आले
ले अर्थ मन्त्रालयको तार काट्ने मुसा पशुपतिनाथमा प्रवेश गरेको र त्यसलाई मन्त्री किराँतीले संरक्षण दिएको आरोप लगाएका थिए। बारुदको पहाडमा उभिएर सलाईलाई नदेखाउँदा राम्रो हुन्छ उनले भनेका छन्। म धेरै कुरा जान्दिनँ, देश र जनताको लागि राम्रो काम गर्नुपर्ने हुन्छ मात्र भनेर जानेको छु। पुर्खाले भन्थे आफ्नो शरीरमा हात्ती बोकेर अर्काको आङको जुम्रा नटिप्नु, किराँतीले फेसबुकमा लेखेका छन्। बारुदको पहाडमा उभिएर सलाई नदेखाउँदा राम्रो हुन्छ, म धेरै कुरा जान्दिनँ, देश र जनताको लागि राम्रो काम गर्नुपर्छ भन्ने मात्र जान्दछु। पुर्खाले भन्थे आफ्नो शरीरमा हात्ती बोकेर अर्काको आङको जुम्रा नटिप्नु भनेर प्रेम आलेलाई उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राख्नुको कुनै तोक नभएको टिप्पणी गरेका छन्। उनले सबैजना एक भएर राष्ट्रको सेवामा भूमिका खेल्नुपर्ने जोड दिएका छन्। त्यस्तै उनले नेपाल धर्मनिरपेक्ष हुनु देश हितको पक्षमा नभएको पनि बताएका छन्। उनले भने शताब्दीौँदेखि पश्चिमाहरू देशका विभिन्न भूभागमा बसेर हाम्रो सनातन सांस्कृतिक र धर्म विरुद्धमा उनीहरू क्रियाशील रहेका थिए। शताब्दीौँ अघिदेखिको उनीहरूको हरेक प्रकारको योजनालाई उनीहरूले अगाडि बढाउँदै आज नेपालको मूल संविधानमा पनि धर्मनिरपेक्षता शब्दको व्यवस्था गर्न सफल भएका छन्। उनले भने अर्थात् यो गलत छ, यो देशको समग्र हितको पक्षमा छैन। धर्मनिरपेक्षता संविधानमा लेख्दैमा आम जनताले के पाए? हिन्दू राष्ट्र हुँदा आफ्नो पहिचान हुन्छ, पहिचान भन्दा ठुलो कुरा हो। बालेनजीले त्यो गर्नु आफैमा एउटा उहाँको वैयक्तिक सोच हो, त्यसले सिङ्गो राष्ट्रलाई समेत टेवा पुर्याएको छैन उनले बताएका छन्। त्यस्तै एउटा सङ्केत के गरिरहेको छ भने जनप्रतिनिधिहरूलाई भने जनप्रतिनिधिहरू राष्ट्रका लागि गम्भीर बन है भन्ने सङ्केतको हुन सक्छ उनले बताएका छन्। उहाँले ग्रेटर नेपालको नक्सा राख्नु र उहाँको चर्चा परिचर्चा हुने त्यसको खासै तुक नभएको काङ्ग्रेसका सांसदले बताएका छन्। जबसम्म हामी एक भएर राष्ट्रको बारेमा भूमिका खेल्दैनौँ उनले बताएका हुन्। काङ्ग्रेसका सांसद भण्डारीले भने बालेन्द्र शाहले ग्रेटर नेपाल आफ्नो कार्यकक्षमा राख्नुको कुनै तुक नभएको अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता मानव अधिकार तथा शान्ति समाजले सार्वभौम सांसदले भ्रष्ट नेताहरूलाई कारबाहीको माग गर्दै सांसद भवन अगाडि प्रदर्शन गरेका छन्। प्रदर्शन गर्ने क्रममा प्रहरीले सांसद भवन अगाडि बानेश्वरबाट शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी सहित 16 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नागरिक अगुवा डाक्टर केदारनाथ सिंह केसी, शान्ति समाजका सल्लाहकार उत्तम पुडासैनी, सचिव चन्द्रमणि बन्जकार लगायतका शीर्ष रहेका छन्। उनीहरूलाई नेपाल पुलिस क्लब भिरकुटी मन्दमा राखिएको बताइएको छ। उनीहरूले सार्वभौम सांसद भ्रष्टाचारको संरक्षण गर्ने थलो नबनोस्, चुरे ध्वस्त पार्न पाइँदैन, मनसोवर नीति चाहिँदैन, शीर्ष नेताहरूको सम्पत्ति छानबिन खोइ, भ्रष्टाचारी नेताहरूको स्वर ठुलो किन, सार्वभौम सांसद राष्ट्रिय पञ्चायत जस्तो नबनोस्, शीर्ष नेता भ्रष्ट छन्, नेपाली जनता त्रास छन्, भ्रष्टाचार नेताहरूका कारण लोकतन्त्र खतरामा, भ्रष्टाचार विरोधी अभिलेख सांसद को रेकर्डबाट किन हटाइयो, पीडितलाई न्याय र पीडकलाई सजाय सुनिश्चित गर लगायतका प्लेकार्ड सहित प्रदर्शन गरेपछि दर्जनौं शान्ति समाजका संस्थापकहरू सहित पक्राउ परेका हुन्। दर्शकबिन यसैबीच यता आज शुक्रबार अर्थात् असार 1 गतेदेखि काठमाडौँबाट बाहिरिने सार्वजनिक सवारी साधनहरू गङ्गोबी स्थित नयाँ बस पार्कबाट मात्रै छुट्ने भएका छन्। बिहिबार बसेको काठमाडौँ महानगरपालिकामा सम्बन्धित सरकारवालाहरूको बैठकले असार 1 गतेदेखि छोटो माध्यम र लामो दूरीका सार्वजनिक सवारी साधनहरू गङ्गोबी स्थित नयाँ बस पार्कबाट छुटाउने निर्णय गरेको छ। यस्तै काठमाडौँका रिङ रोडमा रहेका सम्पूर्ण टिकट काउन्टर पनि आजबाट हटाउने निर्णय गरिएको छ। यसैगरी महानगरपालिकाभित्र बस स्टप र सबैलाई पाइक पर्ने टिकट काउन्टरका लागि एक कार्यदल बनाइएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता देशको आर्थिक स्थिति सुधार्न महावीर पुन राजनीतिमा आउने घोषणा गरेका छन्। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष तथा चर्चित सामाजिक अभियन्ता महावीर पुनले आफू बाध्य भएर राजनीतिमा आउनुपर्ने अवस्था सिर्जना भएको बताएका छन्। दीर्घकालीन सपना सहित मरिमेटेर काम गर्नेहरूको लागि आवश्यक कानुन बनाउन नेताहरूले नसक्ने र मन्त्रालयका सचिवहरूले कानुन छैन भनेर दुःख दिने तरिकाले देशको आर्थिक स्थिति सुधार नहुने र त्यो स्वयं नहुने भन्दै उनले यस्तो बताएका हुन्। बिहिबार सामाजिक
सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै उनले अहिलेसम्म 1% भन्दा बढी काम सम्भावना रहेका कामहरू आफूले गरेको र गर्नु परेको उल्लेख गर्दै आफू राजनीतिमा आउने सम्भावना भने 1% रहेको उनले घोषणा गरेका छन्। उनले लेखेका छन्, मेरो जिन्दगीमा 1% पनि सम्भावना नभएकाहरू तर घटेका घटनाहरू सुन्नुहोस् र बुझ्नुहोस् भनेका छन्। म पनि चुनावमा उठ्ने 1% सम्भावना भएको थाहा पाउनुहोस्। उनले लेखेका छन्, 5 वटा बुडामा उनले सार्वजनिक गरेका अन्य 1% वाला घटनाहरू रहेका छन्। एकमा भने उनले म सानो छँदा हाई स्कुल पढौँला भनेर सोचेकै थिइनँ, किनभने म त्यति बेला म्याग्दीको पुन मगर समाजमा 1%ले पनि छोराछोरीलाई हाई स्कुल पढाएका थिएनन्, तर जसरी त्यसरी मेरो बाबा आमाले मलाई हाई स्कुल पढाएर म शिक्षक बनेको उनले बताएका छन्। 2 मा मैले 31 वर्षको उमेरमा अमेरिकामा गएर पढ्न पाउँला भनेर सोचेकै थिएन अनि 32 वर्षको उमेरमा अमेरिका पढ्न जान पाउने सम्भावना 1% पनि थिएन, तर जबरजस्ती लगेर 34 वर्ष लाग्दा अमेरिका ब्याचलर पढ्ने मौका पाएको उनले बताएका छन्। यसैबीच म अमेरिकाबाट फर्केर नेपालमा बसुला र गाउँ गाउँमा काम गरूला भनेर सोच्दै नसोचेको र यो पनि 1% रहेको बताएका छन्। उनले भने वायरलेस प्रविधिलाई प्रयोग गरेर नेपालको दुर्गम गाउँहरूमा इन्टरनेट पुर्याउने सम्भावना 1% पनि थिएन। विदेशी इन्जिनियरहरूको भनाइ अनुसार त त्यो काम असम्भव नै थियो, तर त्यो काम पनि जबरजस्ती सुरु गरियो र सफल भएको बताएका छन्। 5 मा सन् 2017 सम्म राष्ट्रिय आविष्कार केन्द्रलाई अहिलेको अवस्थामा ल्याउन सकिएला भन्ने पनि 1% जति पनि आशा थिएन, किनभने कुनै पनि सरकार, बैंक र दात्री संस्थाहरूले पटक्कै बताएनन्। तर अहिले त आम नागरिकहरूको सहयोगले गर्दा चन्द्रमामा पुग्न नसके पनि नेपाललाई अझै धेरै माथि पुर्याउने आँट छ उनले बताएका छन्। अन्तमा मैले नेपालमा राजनीतिक पार्टी खोलेर चुनाव लड्ने र सरकारमा जाने भन्ने कुराको 1% पनि सम्भावना छैन, किनभने म त्यसो गर्नु कुनै हालतमा पनि चाहन्न, तर अब त्यो सम्भावना पनि 1% देखियो। गण्डकी प्रदेशको नवप्रवर्तन अनुसन्धान र आविष्कारको अभियानमा अहिले मैले भोग्नु परेको बाधा अडचन र सरकारी नीति नियमको पेलाई यही रूपमा रहिरह्यो भने मेरो सांसद बन्ने सम्भावना 1% छ। लौ जे पर्ला पर्ला भनेर उनले कानुनमा आउने घोषणा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले फेरि अर्को क्रान्तिकारी एक्सन लिएका छन्। एससी परीक्षाको नतिजा नै नआई उच्च माध्यमिक विद्यालयहरूको सङ्गठनले बिहिबारबाट सुरु गरेको हिसान शैक्षिक मेला र भर्ना अभियान काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बन्द गरिदिएका छन्। आजै बिहान सभामुख देवराज घिमिरेले उक्त मेलाको उद्घाटन गरेका थिए। विवादका बीच राजधानीको भुरकिटी मण्डपमा आजबाट सुरु गर्न लागि मेलामा महानगरपालिकाको सुरक्षा टोली पुगेर मेला बन्द गराएको हो। एससीको नतिजा नआई विद्यार्थीहरूलाई भर्ना गर्ने र शैक्षिक मेलाका नाममा पैसा उठाउने काम गर्न नदिन नगरवासीहरूले काठमाडौँ महानगरपालिकालाई आग्रह गरेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले कारबाही गरेका हुन्। काठमाडौँका मेयर बालेन्द्र शाहको यो कारबाहीलाई क्रान्तिकारी कदमको रूपमा लिएको छ। यो मेलामा एक ठुला मिडिया हरेक वर्ष हाबी हुँदै आएको थियो। उसले उच्च माध्यमिक विद्यालयहरूबाट हरेक वर्ष करोडौँ रकम उठाउने गरेको थियो। बालेन्द्र शाहको कदमले धेरै अभिभावक र विद्यार्थीहरूलाई राहत मिल्नुका साथै विद्यार्थी तान्ने नाममा भइरहेको अनागृत कार्य समेत निरुत्साहित हुने देखिएको छ। कारबाही गर्ने क्रममा काठमाडौँ महानगरपालिकाका सुरक्षा प्रमुख राजुनाथ पाण्डेले नतिजा नआई भर्ना गर्ने छुट र छात्रवृत्तिका कुरा गर्ने विद्यार्थीहरूलाई बोलाएर दुःख दिने कुरा गैर कानुनी भएको समेत बजाएका छन्। यसैबीच उनले यस्तो मेला गर्न पाइँदैन भन्दै आजबाट मेला रोकिने समेत बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले चालेको यो कदमबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको टिप्पणी गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच यता भारतले आफ्नो नयाँ संसदमा भवनमा राखेको अखण्ड भारतको नक्साको विरोधमा कूटनीतिक नोट पठाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले माग गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले नेपालको भूभाग समेटेको अखण्ड भारतको नक्साको विरोधमा नेपाल सरकारले तत्काल कूटनीतिक नोट पठाउनु पर्ने माग गरेका छन्। भारतलाई कूटनीतिक नोट पठाएर सांसदलाई जानकारी गराउन समेत उनले माग गरेका हुन्। हालै भारतले आफ्नो नयाँ संसद भवनमा राखेको अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी, कपिलवस्तु, विराटनगर समेत समेटिएको छ। अखण्ड भारतको नक्साबारे कूटनीतिक नोट पठाउन नेकपा एमाले सरकार समक्ष माग गरेको छ।
दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाका सदस्य अब्दुल खानले नागरिकता विधेयकमा विषयमा सामूहिक आत्मदाह भए कसले जिम्मेवारी लिन्छ भन्दै सरकार र न्यायालयको ध्यान आकर्षण गराएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै जनमत पार्टीका सांसद खानले काठमाडौँको माइतीघर मण्डलासहित देशभर नागरिकता पाउनुपर्ने मागसहित प्रदर्शन भइरहेको जानकारी गराउँदै समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। सोही क्रममा केही दिन अघि एक प्रदर्शनकारीले आत्मदाहको प्रयास गरेको घटना स्मरण गराउँदै बैठकमा उनले भने सरकारको ध्यान कता छ, नागरिकताबाट वञ्चितहरूले माइती घरमा आत्मदाहको कोसिस हुँदैछ, यो रोकिएन र भोलि सामूहिक आत्महत्याको प्रयास भयो भने कसले जिम्मेवारी लिन्छ, सरकार कि न्यायालयले उनले प्रश्न गरेका छन्। नागरिकले नागरिकता माग्नु अपराध भए गोली हानेर लखट्न भन्दै उनले भने नागरिकता माग्नु के अपराध हो, यो अपराध हो भने गोली हानेर धपाउनुहोस्, नभए नेपाली हामी नागरिकहरूलाई नागरिकता दिनुहोस्। सरकारले नागरिकता सम्बन्धी विधेयक ल्याए पनि न्यायालयले रोकेको प्रति असन्तुष्ट जनाउँदै उनले यसबारे गृह मन्त्रालयको समेत जवाफ माग गरेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य विराज भक्त श्रेष्ठले केन्द्रदेखि स्थानीय तहसम्म नीतिगत भ्रष्टाचार मौलाएको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले नीतिगत भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नखोज्ने हो भने संघीयताको औचित्य नै समाप्त हुने बताएका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने संघीयताको आकर्षक नारासहित नीतिगत भ्रष्टाचार पनि गाउँ गाउँमा फैलिएको उनको भनाइरहेको छ। नीतिगत भ्रष्टाचार गाउँ गाउँमा फैलिएको छ, भ्रष्टाचार प्रभावकारी ढङ्गले नियन्त्रण नगर्ने हो भने संघीयताको औचित्य नै समाप्त हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048मा अनेकौं पटक संशोधन भइसक्दा पनि नीतिगत भ्रष्टाचारलाई अनुसन्धानको दायरामा नसमेटिनु शङ्कास्पद रहेको समेत उनले बताएका छन्। समयमै भ्रष्टाचार नियन्त्रण नगर्ने हो भने संघीयताको औचित्य समाप्त हुन्छ, विराज भक्त श्रेष्ठले यस्तो बताएका हुन्। दर्शकबिन यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले क्रिकेट रङ्गशालाको नाममा बजेट कनिका छरे जस्तै भएको बताएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले क्रिकेट रङ्गशालाको नाममा छुट्याइएको बजेट कनिका छरे जस्तै भएको बताएकी हुन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा युवा तथा खेलकुद मन्त्रालयको विनियोजित बजेटको छलफलमा बोल्दै उनले यस्तो बताएकी हुन्। निर्माणतर्फको खेलकुद बजेट हेर्दा क्रिकेटमै भएको हो कि जस्तो देखिन्छ उनले भनिन्। तर त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने र थप 4वटा क्रिकेट रङ्गशाला बनाउने बजेटमा उल्लेख गरिएको छ।